un po' più trebucò, ma adesso lo so troppo assassino in via, ma poi si rimane in ma l'ultima volta era già sto che ripeto il factory, mi dice già ne copzaro, darbazaro, copzaro, istiring wala che, istiring wala che, pitolgo factory, tutto pitolgo, darbazaro, la ne istiring wala che, ne copzaro, tala, rucurci urbanaute, ne ricordi, sa, oligot, ubi, barra, pochima. त्यहाँ गर्थेँ मैले सात आठ वर्षसम्म त्यहाँ गरेँ नोकरी धेरै पैसा पनि थिएन जम्मा 900 रुपियाँ भाडो थियो त्यो ओभर टाइम गरेँ भने 12-13 हजार 1300 समेत हुन्थ्यो महिनाको महिनाको बुढाले अनि यस्तो पितल फ्याक्ट्रीमै ठुल्ठुलो मालहरू बन्ने उसमा सिक्युरिटी गार्ड गर्नुहुन्थ्यो म चाहिँ बाहिर यो त्योभन्दा बाहिर कम्पनीमा त्यस्तै फ्याक्ट्रीमा गर्थेँ धेरै वर्षसम्म त्यो यस्तो दरवाजाहरूको स्प्रिङवाला ताला चाबीहरू त्यो सफाइ गर्ने केमिकलबाट साफ गर्ने अनि त्यहाँ बनाउने बिग्रियो यस्तो फ्याटफ्याट गर्दाखेरि मैले ढिला हुन्छ कि अनि टाइट हुन्छ कि ठिकै हुन्छ त्यो पनि हेर्थेँ मैले चेकिङ काम पनि गर्थेँ गरेँ त्यसपछि त्यहाँबाट छोडेर पनि मैले आफ्नै फ्याक्ट्री आफ्नो बुढा जहाँ सिगरेट कहाँ गर्नुहुन्थ्यो त्यहाँको मालिकको कोठिङ पनि मैले 3 वर्षसम्म गरेँ तर त्यहाँ पनि धेरै थिएन पैसा मेरो एकदम कम थियो त्यसपछि त्यति गर्दा गर्दा एकदम पैसा कम भएर खाना पनि लाउन पनि नपुग्ने भएर बच्चा दुई भाइ छोरा दुई एउटी छोरी भयो घरमा पनि त्यस्तै अनि दुःख सुख त्यस्तै भयो त्यसपछि आएर त्यति काम पनि गऱ्यो अहिले आएर फेरि घरमा आएर पनि घरमा पनि त्यति नपुगेर म विदेशसम्म पनि पुगेँ तल फ्याक्ट्रीको कम्पनीमा काम गर्दा मैले बरु धेरै पैसा कमाएँ त्यो सिगरेट फ्याक्ट्रीमा सिगरेट गार्ड गर्दा भन्दा बुढाले गर्नुभन्दा मेरो पैसा धेरै भएको थियो होइन मैले फेरि धेरै काम जाने कि उहाँ गएर पनि पहिला मैले केही जान्दैन थिएँ बास सफाइ मात्रै गर्नु जानिन्थ्यो त्यो यताउता केमिकलहरू यताउता सफाइ गर्नु जानिन्थ्यो त्यसमा बाटो निकाल्नु जानिन्थ्यो त्यो हातको पोथा मात्रै पन्जा लगाएर जानिन्थ्यो पछि स्ट्रिङहरू जस्तै त्यो चेकिङवाला हुन्छ नि चेक जस्तो विदेश जाने माल हुन्छ त्यो यस्तो दरबजारको स्प्रिङवाला त्यो चेकिङ चेकिङवालाले चेकिङ गरेर राखेको माल मैले अनि उल्टा सिधा देखाइदिएँ कि नराम्रो थियो है मैले सबभन्दा ठुलो मान्छेलाई भने कि यो माल यो त यस्तो छ त भनेर यसो देखाउनु यो त खराब भइगयो उहाँबाट विदेशबाट फिर्ता भएर आउनु भन्दा त तैँले देखाइदिस् हेर त कसरी भन्यो होइन देखाइदिँदाखेरि 4-5 पिस मैले अनि देखाइदिएँ त्यस्तो गरेँ अनि तैँले चेकिङ गर त भन्दाखेरि मैले चेकिङ गर्दै राख्दै फटफट फट्काउने हेर्ने राख्ने गरेपछि मेरो फेरि ठुलो नाम आयो कि आएर पनि म चेकिङवाला पनि बने काम त्यो पितल फ्याक्ट्रीको यस्तो दरवाजाहरूको सबको मलाई तनखा पनि पछि धेरै पनि मिल्यो मलाई बस पनि भन्थ्यो कि अनि मेरो बच्चाहरूले गर्दा आएँ मलाई अहिले पनि बोलाइराखेको छ भने